दर्शकबिन नमस्कार। यति बेला हामी रहेकोबार खबर युट्युब च्यानलमा छौँ। पछिल्लो समय मङ्सिर 4 गतेको लागि प्रदेश सभा र प्रतिनिधि सभाको लागि चाहिँ देशभरि नै चुनाव भइरहेको अवस्था छ र हिजो मात्रै नै मनोनित दर्ता भइसकेको अवस्था छ। त्यसै सन्दर्भमा राष्ट्रिय दलित मुक्ति अभियानका केन्द्रीय अध्यक्ष एवं लामो समयदेखि राजनीतिक क्षेत्रबाट लिएर समाजसेवा र शैक्षिक क्षेत्र सुधारको लागि चाहिँ क्रान्ति गरिरहेका एक होनहार युवा र चाहिँ त्रिनगर माध्यमिक विद्यालय धनगढी उपमहानगरपालिका एक एलनचोक स्थित रहेको त्रिनगर माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रेम बिसी आज हाम्रो युट्युब च्यानलमा चाहिँ हामीसँग कुराकानी गर्नको लागि आउनुभएका छन्। उहाँसँग हामी कुराकानी गर्छौँ। प्रेमजी, स्वागत छ तपाईँलाई रहेकोबार खबर युट्युब च्यानलमा। धन्यवाद छ यहाँलाई पनि। प्रेमजी, आजभोलिका दिन कसरी बिताइराख्नु भएको छ? के गर्दै हिँड्नुहुन्छ आजभोलि तपाईँ? मैले आजभोलि अब यो सामाजिक क्षेत्रमा म निरन्तर लामो समयदेखि काम गरिरहेको र अहिले म यो आसन्न हुन गइरहेको मङ्सिर 4 गतेको निर्वाचनमा सुदूरपश्चिम प्रदेश सभा सदस्यको लागि राष्ट्रिय नागरिक पार्टीको तर्फबाट समानुपातिकमा रहेर म अब जनताहरूका बिचमा, जनताहरूको घरदैलोमा गएर जनताको बिचमा आफ्ना उद्देश्यहरू, आफ्ना एजेन्डाहरू लिएर आएर राष्ट्रिय नागरिक पार्टीको तर्फबाट मलाई समानुपातिकमा मत दिनुपर्छ भनेर हिँड्ने तयारीमा, योजनामा म लागिरहेको छु। लामो समयदेखि राजनीतिमा हुमिनुभयो र शैक्षिक क्षेत्रतिर पनि तपाईँ एकदमै हुनुहुन्छ। राष्ट्रिय नागरिक पार्टीलाई मात्रै किन तपाईँले रोज्नु भएको, कि अरू पार्टी थिएनन् यो देशमा? एकदम महत्त्वपूर्ण प्रश्न राख्नुभयो। यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। मैले विगत धेरै लामोदेखि एमाले माओवादी हुँदै मैले राजनीति सुरुवात गरेको हुँ र आजसम्म पनि म राजनीतिमै छु। तर के हो भनेपछि यी राजनीतिक दलहरू जसमा मैले हिजो विगतमा लामो समयदेखि काम गरेँ, उहाँहरूको जनताको बिचमा काम गर्ने शैली जो भन्ने र बोल्नेमा धेरै फरक भएको हुनाले गर्दाखेरि चुनावको समयमा जनताका दुखी, गरिब जनता, उत्पीडित जनताहरूको हक र अधिकारका कुराहरू लिएर हिँड्ने, सत्तामा पुगिसकेपछि ती जनतालाई बिर्सिएर आफ्नो स्वार्थमा, सत्ता स्वार्थमा, आफ्नो पदको लागि, प्रतिष्ठाको लागि मात्रै हिँड्ने भएको हुनाले गर्दा यस्ता पार्टीहरूबाट वास्तविक नेपाली जनताले मुक्ति पाउँदैनन्, अधिकार पाउँदैनन्। अब हामीले एउटा छुट्टै आफ्नै पार्टी गठन गरेर भए पनि वास्तविक नेपाली जनताको हक र अधिकारको लागि आवाज उठाउनु पर्छ भन्ने सोच राखेर राष्ट्रिय नागरिक पार्टी हामी आफै गठन गरेर यो राष्ट्रिय नागरिक पार्टीबाट हामीहरू सुदूरपश्चिममा हाम्रो 12 जना उम्मेदवारहरू हुनुहुन्छ। हामी यो सुदूरपश्चिमको हक अधिकारको लागि, यहाँका जनताको हक अधिकारको लागि, सुदूरपश्चिमको विकासको लागि, सुदूरपश्चिमको समृद्धिको लागि हामीले अब आफ्नो क्षेत्रमा हामी आफ्नै तरिकाले अगाडि बढ्नुपर्छ भनेर मैले राष्ट्रिय नागरिक पार्टीबाट उम्मेदवारी दिएँ। तपाईँले भनिराख्नु भएको छ जनताको हक र अधिकारको लागि म लामो समयदेखि राजनीतिमा हुमिएको हुँ र लागिरहेको छु भन्ने कुरा तपाईँले गरिराख्नु भएको छ। एउटा दलित समुदायबाट तपाईँले सुदूरपश्चिम प्रदेशबाट समानुपातिकबाट तपाईँले उम्मेदवारी दिइराख्नु भएको छ र दलितहरूका हक र अधिकारको लागि चाहिँ कसरी अगाडि बढिराख्नु भएको छ र विगतका दिनमा तपाईँ कसरी अगाडि बढ्नुभयो र अहिले कसरी अगाडि बढिराख्नु भएको छ? जानकारी गराउन चाहन्छु। मैले विगतमा हिजोको दिनमा कम्युनिस्ट पार्टीहरूमा काम गर्दाखेरि पनि मैले नितान्त यो ठाउँका दलित, उत्पीडित समुदायहरू, गरिब मजदुरका नारै लिएर मैले त्यो पार्टीमा लागेको थिएँ र यहाँका कम्युनिस्ट पार्टी भनेका दलितका, गरिबका, मजदुरको पार्टी, उनको पक्षमा काम गर्छ भनेर सोचेर त्यो पार्टीमा बसेको थिएँ। तर लामो समय काम गर्दै जाँदाखेरि के देखियो भनेपछि मैले अघि नै भने पार्टीमा कम्युनिस्ट, गरिबका, दुखीका, दलित, उत्पीडित समुदायको नारा लिएर सत्तामा पुग्ने, सत्तामा पुगिसकेपछि त्यो वर्ग, त्यो जाति समुदायलाई बिर्सेर आफ्नो सत्ता स्वार्थमा मात्रै हिँड्ने भएको हुनाले गर्दाखेरि यी पार्टीहरूबाट अब दलितको मुक्ति हुँदैन, यो देशका गरिब मजदुरको अधिकार पाउँदैनन् भन्ने महसुस गरेर हामीले छुट्टै पार्टी गठन गरेर अगाडि बढ्यौँ र यो पार्टी गठन गर्नुभन्दा अगाडि पनि मैले राष्ट्रिय दलित मुक्ति अभियान सञ्चालन गरेको थिएँ। किनभनेपछि सुदूरपश्चिममा
अझै पनि निकै जातीय विभेदहरू छन्। जातीय विभेदका चरम यातनाहरू यहाँका जनताहरूले दलितहरूले भोगेको हामी देखिरहेका छौँ। कुवा छुएकै कारणले गर्दाखेरि मान्छे कुटिनु पिटिनु परेको छ। जातीय विवाह गरेकै कारणले मान्छे मारिनु परेको छ हैन। दलितका छोरीहरू खुलेआम बलात्कृत भएर पनि न्याय पाइरहेका छैनन्। अनि यस्तो खालको अवस्था हाम्रो सुदूरपश्चिममा देखिएकोले गर्दाखेरि हामीले कमसेकम अब यो देशमा कमसेकम गणतन्त्र नेपालको स्थापना भइसक्दाखेरि गणतन्त्र जुन जनताको पूर्ण अधिकारको ग्यारेन्टी भएको व्यवस्था गणतन्त्र आउँदाखेरि पनि अझै पनि यो ठाउँका दलित उत्पीडित समुदायले न्याय पाएनन्। जातीय विभेदको मारमा छन्, अवसरहरू पाएनन्। यो देशका गरिब मजदुरहरूले अवसर पाएका छैनन् हैन। सबैले दलित गरिब मजदुरका नारा लिएर सत्तामा जान्छन्, चुनावमा जान्छन्, सफल भएर पनि जान्छन्, तर अन्तिममा गएर उनीहरूले बिर्सिने भएको हुनाले गर्दाखेरि म आफै पनि एउटा दलित उत्पीडित समुदायको छोरो भएको हुनाले गर्दाखेरि मैले पनि यो ठाउँका धेरै पीडा भोगेको छु, धेरै दुःख देखेको छु। हामीले पनि हिजोको दिनमा धेरै दुःख पीडा अपमान सहेर आजको यो अवस्थासम्म आएको हुनाले गर्दाखेरि मैले वास्तविक रूपले यहाँका जनताको समस्याहरूलाई मैले मसिनो किसिमले एनालाइसिस गरेको हुनाले गर्दाखेरि अब हामीले हाम्रो मुक्ति गर्नको लागि हामीलाई वास्तविक स्वयं हामी पीडितहरू जो हिजो अन्याय अत्याचार सहेर बसेका छौँ, हामी नै अब राजनीतिमा आएर यहाँको जनताको हक र अधिकारको लागि आवाज उठाउनुपर्छ। यहाँका समाजमा रहेको विभेदलाई हामीले अन्त गरेर अगाडि बढ्नुपर्छ र यहाँका रहेका कमसेकम पनि यो सुदूरपश्चिमको विकास यहाँ धेरै सम्भावना भएको ठाउँ हो। तर पनि के छ भने चाहिँ जुन सम्भावना बोकेको ठाउँ छ, यो 5 वर्षमा यो राज्य सरकार बनेको 5 वर्षमा एउटा पनि हामीले काम गर्न सकेनौँ। यो सुदूरपश्चिम एउटा पर्यटकीय स्थल हो, यसलाई सही पर्यटकीय स्थल बनाउन सकिन्छ, देशको महत्त्वपूर्ण बनाउन सकिने ठाउँ हो। अब यहाँ त्यही किसिमको एउटा विकासहरू छन्। यहाँका सुदूरपश्चिमका जडीबुटीहरू यति महत्त्वपूर्ण छन्, इन्डियामा जान्छन्, अन्य ठाउँहरूमा जान्छन्, त्यसलाई हामीले यहाँ प्रशोधन गर्न सकेका छैनौँ। अनि यहाँका वन जङ्गल नदी नालाहरूको हामीले सदुपयोग गर्न सकेका छैनौँ। यहाँका पढे लेखेका युवा युवतीहरूले हाम्रा भाइ बहिनीहरूले रोजगारको अवसर पाएका छैनन्। यी धेरै समस्याहरू छन् जसका कारणले सुदूरपश्चिम हेर्दामा आफैमा धनाढ्य सम्पन्न धेरै सम्भावना बोकेको यो राज्य हुँदाहुँदै पनि यहाँका निज नालायक किसिमका यी जो सत्तामा पुगेका जो माननीय मन्त्रीहरू जो छन् हैन, तिनीहरूकै कारणले गर्दाखेरि के छ उनको व्यक्तिगत फाइदा भयो, व्यक्तिगत उहाँको निजी जीवन अगाडि बढ्यो। तर सुदूरपश्चिमले के छ भने धेरै पछाडि जानुपर्ने अवस्था अब आज सुदूरपश्चिम धेरै पछाडि छ। हामीलाई लाज लाग्छ, अस्ति भर्खर पनि सुदूरपश्चिम राज्यको सुदूरपश्चिमको प्रदेश सरकारको म्याच सकेर पनि दसैँको भत्ता खायो भने सुन्न आयो। यी पैसाको लागि मात्रै राजनीति गर्न देखिएको हुनाले गर्दाखेरि अब हामीले के छ भनेपछि पैसाको लागि राजनीति गर्ने होइन, जनताको वास्तविक नेपाली जनताको हक र अधिकार प्राप्तिको लागि सुदूरपश्चिमको समृद्धि र विकासको लागि हामीले काम गर्नुपर्छ भन्ने सोचेर मेरो उम्मेदवारी हो। जनताले कसरी पत्याउने त? अब प्रेम विशीले चाहिँ समानुपातिकबाट टिकट ल्याइसकेपछि अब जितिसकेपछि जनता माझमा गइसकेपछि अब जनताले कसरी पत्याउने? तपाईँको नेकपा एमालेबाट नेतृत्व गरिरहेको सरकार अनि तपाईँको पाँचचोटि हाम्रो सुदूरपश्चिमबाट हाम्रो डडेलधुरा जिल्लामा जन्मेका शेरबहादुर देउवा अधिकारको र यहाँका जनताहरूको हक र अधिकारको लागि शैक्षिक क्षेत्रमा लिएर सडक सञ्जालहरूमा लिएर चाहिँ बाटोघाटो लिएर तपाईँका हरेक समस्या ज्यूका त्यो नै छन्, दलितहरूका समस्या ज्यूका त्यो नै छन्। नेपाली काङ्ग्रेसले पनि अहिलेसम्म तपाईँको चाहिँ भनौँ न काम गरिसकेको अवस्था छैन भने अब तपाईँको चाहिँ राष्ट्रिय नागरिक पार्टीले गर्न सक्छ त सुदूरपश्चिम प्रदेशमा? एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। सर्वप्रथम त यहाँलाई मैले के भन्न चाहन्छु भनेपछि अहिले नेपाली जनताहरू धेरै सचेत भइसके। अहिलेको आजको दिनमा नेपाली जनताहरूको पार्टीप्रतिबाट मोहभङ्ग भएको हामीले देखिरहेका छौँ। यो गएको स्थानीय चुनावमा 3-4वटा क्षेत्रबाट स्वतन्त्र उम्मेदवारहरू जो जितेका छन्, यो पार्टीप्रतिको मोहभङ्ग हो। र आजसम्म जनताले के छ भनेपछि यी पार्टीहरूलाई चाहेर नचाहेर पनि विकल्प नदेखेको कारणले गर्दाखेरि यिनीहरूलाई भोट दिनलाई बाध्य भए। आज नेपालमा धेरै विकल्पहरू आइसकेका छन् हैन। त्यसले गर्दाखेरि यहाँका जनताहरू मलाई लाग्छ हाम्रो सुदूरपश्चिमको जनता अत्यन्त सचेत छन्। पढे लेखेका भाइ बहिनीहरू छन्, पढे लेखेका युवाहरू छन्, पढे लेखेका बौद्धिक व्यक्तित्वहरू छन्। अब पार्टीले काम गर्दैन, अब व्यक्तिले काम गर्छ भन्ने कुराहरू यहाँका जनताले बुझिसकेको हुनाले गर्दाखेरि म प्रेम विशी पनि सुदूरपश्चिममा कमसेकम पनि लामो समयदेखि सामाजिक क्षेत्रमा राजनीतिक क्षेत्रमा आवाज बुलन्द गर्दै हिँडिरहेँ र मेरो मूल्याङ्कन उहाँले गर्न पक्कै पनि गर्छन् जस्तो लाग्छ। किन भनेपछि मैले अहिलेसम्म काहीँ भ्रष्टाचार गरेको छैन, बदमासी गरेको छैन, फटाइ गरेको छैन। जहाँ गरिब निमुखा जनताहरूले दुःख पाए, पीडा पाए, जहाँ दलितहरू अन्यायमा परे, अत्याचारमा परे, त्यो
त्यो ठाउँमा मैले मेरो प्रेम विषयको आवाज त्यो ठाउँमा बुलन्द भएको छ। त्यसले गर्दाखेरि मलाई विश्वास छ जनताले अब काम गर्ने मान्छे, जुझारु मान्छे, जसले वास्तविक रूपले गरिब जनताको, दुखी जनताको, अन्याय उत्पीडन परेको जनताको बारेमा बोल्छ, त्यसलाई भोट दिनुपर्छ भन्ने यहाँका जनताहरूको मानसिकता र उहाँहरूको सोचाइ भइसकेको हामीले देखिरहेको हुनाले गर्दाखेरि अब हिजोका दिनमा शेरबहादुर देउवाले 5-5 चोटि चुनाव जितेर गए। प्रधानमन्त्री यदि 5-5-6 चोटि हुँदाखेरि पनि जो विकास हुनुपर्ने त्यो विकास हुन सकेन। डडेलधुरा अहिले पनि दुर्गम क्षेत्रमै गनिएको छ। किन गनियो त? किन भनेपछि उहाँहरू आफू सत्तामा पुगे तर आफ्नो क्षेत्रलाई सधैँ पछाडि पारिराखे। यो ठाउँका मान्छे अलि विकसित हुन्छन्, चेतनशील भयो, यहाँको विकास भएपछि हामीहरू राजनीतिमा अगाडि बढ्न सक्दैनौँ भन्ने सोचेर हो कि के हो, यहाँको अवस्था जस्ताको तस्तै छ। त्यसले गर्दाखेरि एमाले जस्ता पार्टीहरू पनि छन् जो सत्तामा उहाँहरू आजसम्म बहुदलीय व्यवस्थादेखि आजसम्म 6-7 चोटि सत्तामा पुगिसकेका छन्। हिजोका दिनमा एमाले सरकारमा हुँदाखेरि पनि घर घरमा ग्यासका पाइप पुर्याउँछौँ, यहाँ पुरा पानी जहाज सञ्चालन गरेर यहाँ देशको समृद्धि गर्छु भनेको अब पुरा भयो कि भएन हामीले देखिरहेका छौँ। र अन्य माओवादीका पनि कुराहरू गरौँ, माओवादीले पनि धेरै समृद्धिका कुराहरू, विकासका कुरा गर्यो, अधिकारको कुरा गर्यो। आज माओवादी पार्टीभित्र पनि जनताहरू अझै उत्पीडनमा छन्, अन्यायमा छन्। हिजो जातीय छुवाछुतको अन्तको कुरा गरेर हिँड्ने माओवादी पनि आज माओवादी पार्टी स्वयं आफै जातीय छुवाछुत गरिरहेका छ होइन। त्यसले गर्दाखेरि के छ भनेपछि अब के चाहिँ जनताले विकल्प खोजेका छन्। त्यो विकल्पको रूपले के हुनसक्छ भनेपछि अब स्वतन्त्र उम्मेदवारहरू, अब अरू पार्टीहरू पनि, राष्ट्रिय नागरिक पार्टी यो पनि हामीले नै गठन गर्यो। किनभने यो देशका गरिब, मजदुर, दलित, उत्पीडित समुदायको हक र अधिकारको लागि यी ठुला ठुला पार्टीहरूले आवाज मात्र उठाए, काम गरेनन्, कार्यान्वयन गर्न सकेनन्। यिनीहरूले त्यो वर्ग समुदायले माथि उठ्न दिएनन्। त्यसले गर्दाखेरि यिनीहरूबाट मुक्ति हुँदैन। अब ती जाति वर्ग समुदायका जनताहरूलाई समेटेर हामी तिनीहरूको पक्षमा हामी काम गर्नुपर्छ भनेर हामीले यसपालि पार्टी गठन गरेर देशैभरिबाट उम्मेदवारी हामीले दिएका छौँ। र सुदूरपश्चिमबाट कमसेकम पनि हामीले 12जनाले साथीहरूले यो सुदूरपश्चिमको समृद्धि विकासको लागि यहाँ सुदूरपश्चिममा रहेको विभेदलाई अन्त गरेर यो सम्पूर्ण यहाँ सुदूरपश्चिमका नेपाली जनताहरू हामी सबै एक हौँ, हामी समान हौँ, हामी हातेमालो गरेर विकास गर्न हामी अगाडि बढ्नुपर्छ। हामी जातीय विभेदहरूमा, जातीय कुराहरूमा, विभिन्न कुरामा अल्झेर बस्नु हुँदैन, हामीले यसरी मिलेर जानुपर्छ भन्ने उद्देश्यका साथमा हामीले राष्ट्रिय नागरिक पार्टीबाट हामीले 12जना साथीहरूलाई उम्मेदवारी दिएका छौँ। पैसाको लोभलाई, पैसा कमाउने हो भनेपछि आफ्नो बिजनेस व्यवसायहरू गर्नुपर्ने हुन्छ। राजनीतिमा पैसा कमाएर आउने भन्ने मान्छे गद्दार हो, त्यो भ्रष्टाचारी हो। त्यस्ता मान्छेलाई हामीले भोट दिनुहुन्न भन्ने मेरो अपिल पनि हो। किन भनेपछि आजको दिनमा मान्छेले, हिजोको दिनमा घरमा खाने घाँस नभएका, बाँस नभएका, चप्पल लगाएर हिँड्ने मान्छेहरू आज चुनाव जितेर गइसकेपछि ठुला ठुला खोजेर महलहरू बनाएर बसेका छन्, जनताले चिनेका छन्। त्यस्ता मान्छेलाई हामीले भोट दिनु हुँदैन। हामीले त कमसेकम के हो भनेपछि राजनीति गर्नु भनेको जनताको सेवा गर्नु हो। यो देशका गरिब, मजदुर, पछाडि परेका जाति वर्ग समुदायको हामीले विकास गर्नु हो। आज सुदूरपश्चिममा हामीले राम्रो किसिमले पढाउन सक्ने खालको हामीसँग यहाँ कलेज छैन। यहाँ चर्का महँगा किसिमका कलेजहरू छन्। हाम्रा चेलीबेटीहरूले राम्रो किसिमले उच्च शिक्षा हासिल गर्न सकेका छैनन्। आज गरिब निमुखका छोराछोरीहरूले उच्च शिक्षा हासिल गर्न सकेका छन्। खै त यहाँको प्रदेश सरकारले यसको बारेमा सोचेको, खै त केन्द्र सरकारले सोचेको। अनि देशलाई हामी विकसशील बनाउने भनेर भन्छौँ तर हामी शिक्षामा हामी लगानी गर्दैनौँ। हामी यहाँका हाम्रा छोरीबेटीहरूलाई पढाउनलाई हामी अगाडि बढ्दैनौँ। निःशुल्क शिक्षाको व्यवस्था गर्न सक्दैनौँ। हामी रोजीरोटी दिन सक्दैनौँ। हामी रोजगारको ग्यारेन्टी गर्न सक्दैनौँ। एउटा भ्याकेन्सी खोल्यो भनेपछि मन्त्री माननीयहरूले आफ्ना नातापाता गर्दाका मान्छेहरूलाई त्यो नोकरीमा राख्छन्। अनि गरिबका छोराछोरीले कसरी रोजगार पाउने, अनि कसरी देशको समृद्धि हुन्छ, यिनी कुरोलाई मध्यनजर राखेर अब हामी सुदूरपश्चिममा स्वतन्त्र रूपले जनताको पक्षमा काम गर्नुपर्छ। हामी जनताहरूलाई अब भुल्याउनु हुँदैन र यहाँका सुदूरपश्चिमका जनताले अब कुनै पार्टीको मोह मायामा लागेर हामीले अब के छ भने अगाडि बढ्नु हुँदैन। हामीले वास्तविक जुझारु मान्छे, लडाकु मान्छे, काम गर्ने मान्छे, न्यायप्रेमी मान्छेलाई हामीले अगाडि बढाउनु पर्छ भन्ने सोच भएका हुनाले सुदूरपश्चिमका जनताहरूले यसपटक पनि मैले पनि यहाँका जनताहरूप्रतिको आशा, माया, ममता राखेर अब प्रत्यक्ष रूपले जित्ने खालको मैले आधार देखेन यसपालि। त्यसैले गर्दाखेरि सुदूरपश्चिमबाट समानुपातिकमा रहेर सुदूरपश्चिमको जनताको सेवा गर्नुपर्छ भनेर उम्मेदवारी दिएको र मलाई विश्वास छ प्रेम विषी भनेर चिन्ने सम्पूर्ण आदरणीय जनसमुदायहरूले, यहाँका जनताहरूले मलाई माया गर्नेछन्, मान्छेले काम गर्छ भन्ने खालको सोच राखेर माया गर्नु नै छ, भोट दिनु नै छ भन्ने मैले आशा राखेको छु। सुदूरपश्चिम प्रदेशलाई नै कायापलट बनाउँछु भन्ने कुराहरू पनि आयो तपाईँका?
विकास निर्माणबाट लिएर दलित समुदायबाट लिएर हरेक कुराहरूमा। र तपाईँले समानुपातिकलाई किन रोज्नु भयो त? प्रत्यक्षतर्फबाट किन लड्नु भएन त? यो एकदम मैले अघि नै भने, यो प्रत्यक्ष लड्न सक्ने खालको हाम्रो पार्टी भर्खर नयाँ गठन भएको, अब यो सबै ठाउँमा हाम्रो पार्टीका कार्यकर्ताहरू छैनन् होइन। त्यसले गर्दाखेरि प्रत्यक्ष लड्दाखेरि अलिकति गाह्रो हुन्छ, चुनाव जित्न सकिन्न कि भन्ने खालको सोचेर अब समानुपातिकबाट 9 जिल्ला घुम्न पाइन्छ, 9 जिल्लाका जनताहरूका दुःख सुख उहाँका पीडाहरू बुझ्न सकिन्छ, उनीहरूसँग भोट माग्न सकिन्छ। र यसले गर्दाखेरि 9 जिल्लाबाट मैले पुग्दाखेरि मैले वास्तविक सुदूरपश्चिमको पीडा र यहाँको भूगोललाई पनि मैले चिन्ने मौका पाउँछु र जनताको सबैको घरमा जान सकिन्छ, जान पाउँछु र सबैमा आफ्नो भावनाहरू, आफूले गर्न खोजेका कामहरू उनको बिचमा राख्न सक्छु भन्ने सोच राखेर सुदूरपश्चिमबाट समानुपातिकमा रहेर पनि कमसेकम मैले जनताको सेवा गर्ने मौका पाउन सक्छु भन्ने उद्देश्यले मैले समानुपातिकमा आफ्नो उम्मेदवारी दिएको। क्रमशः क्रान्ति गरेर अगाडि बढिराख्नु भएको छ र तपाईँ त्रिनगर माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समिति अध्यक्ष पनि हो र त्यहाँको शैक्षिक क्षेत्रको अवस्था कस्तो छ र चाहिँ कसरी अगाडि बढिराख्नु भएको छ? त्रिनगर माध्यमिक विद्यालयलाई चाहिँ तपाईँले कसरी अगाडि बढाइराख्नु भएको छ त्यो विषयमा पनि के भनिदिनुहोस् न। धन्यवाद छ यहाँलाई। म अहिले वर्तमान त्रिनगर स्कुलमा करिब 6 वर्षदेखि जोडिएको छु र अहिले वर्तमान अवस्थामा त्रिनगर स्कुलको व्यवस्थापन समितिको अध्यक्ष छु। यहाँलाई मैले जानकारी गराउन चाहन्छु, त्रिनगर स्कुल सुदूरपश्चिमको एउटा महत्त्वपूर्ण शैक्षिक हब हो, धनगढीको मुटुमा रहेको स्कुल हो। त्यो स्कुलमा हिजोको दिनमा म आउँदाखेरिको सुरुवात गर्दाखेरिको स्कुलको जिम्मेवारीमा आउँदाखेरि करिब 500 जना मात्रै विद्यार्थीहरू थिए। त्यो स्कुलबाट विद्यार्थीहरू कम भएको कारणले 5 जना थाई टिचरहरूको दरबन्दी काटिएको स्कुल हो। त्रिनगरमा लुच्चा लफङ्गा गुन्डा अनुशासनहीन विद्यार्थी मात्रै भर्ना हुन्छन् भन्ने खालको धनगढीमा एउटा गलत प्रचारहरू थियो हैन। त्यस्तो अवस्थामा त्यो जिम्मेवारी सम्हालेँ। त्यो स्कुलको हेड सर भोपाल सिंह खड्का त्यहाँ अत्यन्त सामाजिक व्यक्तित्व हुनुहुन्छ, एउटा विद्यालयमा माया गर्ने व्यक्तित्व, उहाँ पनि जिम्मेवारीमा आउनुभयो, म पनि जिम्मेवारीमा आयौँ। हामी दुईटैले मिलेर सर यो स्कुललाई हामीले बनाउनुपर्छ, यो स्कुललाई हामीले राम्रो बनाएर लैजानुपर्छ, यो स्कुलको अहिले राम्रो स्थिति छैन, यसलाई तपाईँ हामीले दिनरात लागेर राम्रो बनाउनुपर्छ भनेर लाग्यौँ। दुईटैले हामीले कोर्डिनेसन गरेर त्रिनगर स्कुलमा हामीले यो धनगढी बजारमा एक दिन यस्तो दिन पनि त्यो घरमा गएर विद्यार्थी माग्यौँ जुन त्यो साल अर्को साल नै हामीले 1 वर्षभित्र नै करिब 1100 जना विद्यार्थीहरू त्यो स्कुलहरूमा भर्ना भए हैन। त्यस्तै किसिमले हामीले अब स्कुलको शैक्षिक गुणस्तर राम्रो बनाउनुपर्छ भनेर भन्यौँ। शैक्षिकको गुणस्तरलाई पनि हामीले धेरै राम्रो अनुशासन थिएन स्कुलमा, धेरै अनुशासन हामीले कायम गर्यौँ। गार्जेनहरूसँग, अभिभावकहरूसँग, विद्यार्थीहरूसँग अन्तर्क्रिया कार्यक्रम छलफलहरू राख्यौँ। आज त्रिनगर स्कुलमा 83 जना विद्यार्थीहरू छन् हैन। रिजल्ट राम्रो छ। आज त्रिनगर स्कुल कुनै बोर्डिङ स्कुलभन्दा तल छैन हैन। एकदम राम्रो खालको वातावरण गरेर लगेर मलाई के लाग्छ भनेपछि हिजोको दिनमा मै पनि स्कुलमा गाउँमा पढ्दाखेरि राम्रो किसिमले फिस तिरेर पढ्न नसक्ने अवस्था थियो, गरिबी अवस्था थियो हैन। त्यसले गर्दा हामीलाई कोही पढिदिनुपर्छ भन्ने खालको मान्छे कोही पनि थिएन। मैले त्यो पीडा सकेर धेरै 8 क्लासबाट नै हामीले अर्काको काम गरेर शैक्षिक क्षेत्रमा हात हाल्नुपर्छ। त्यहाँ धेरै गरिबका छोराछोरी हुन्छन्, पढ्न नपाएका, फिस तिर्न नसक्ने खालका विद्यार्थीहरू हुन्छन् हैन। त्यहाँ गएर हामीले राम्रो बनाउनुपर्छ भनेर लाग्यौँ। त्रिनगर स्कुल आज 1 कलादेखि 10 कलासम्म 1 रुपियाँ फिस नलिएर पढाउने स्कुलको रूपमा छ। मलाई लाग्छ नेपालमा पहिलो स्कुल हो 1 रुपियाँ नलिएर पढाइ हुन्छ। 11-12 क्लासमा पनि न्यूनतम फिस लिएर गरेका छु र 11-12 क्लासमा पनि टाढाबाट आएका विद्यार्थीहरू छन्, घरको स्थिति कमजोर हुन्छन्। मैले विद्यार्थीहरूलाई भने हुन्छु तपाईँहरू स्कुलमा आउनुहोस्, भर्ना हुनुहोस्। जसले फिस तिर्न सकेन, जसले फिस तिर्न सक्ने अवस्थामा छैन, हामीसँग सम्पर्क राख्नु, गार्जेनलाई लिएर आउनुहोस्। वास्तविक स्थिति गरेर उहाँहरूलाई हामीले स्कलरसिप दिएर हुन्छ कि फिस माफ गरेर हुन्छ कि आधा स्कलरसिप दिएर हुन्छ कि हामी त्यसरी पढाइरहेका छौँ। अनि त्यसले गर्दाखेरि के लाग्छ भनेपछि हामीले एउटा यो शिक्षा यस्तो क्षेत्र हो, ज्ञानको ज्योति हो। यसले के छ भनेपछि मान्छे अपाङ्गमा आँखा नदेख्ने मान्छेलाई पनि आँखा देख्ने जस्तो एउटा सपाङ्ग बनाउँछ ज्ञानको ज्योतिले भनेपछि। अब हामी यदि जसो सुदूरपश्चिमको हब भएको ठाउँमा सरकारी स्कुलमा गरिबका छोराछोरी बढी पढ्छन्, गरिबका, मजदुरका, दलितका, उत्पीडित समुदायका मान्छेहरू बढी पढ्छन् र यो ठाउँमा पढ्ने विद्यार्थीहरूलाई हामीले कमसेकम पनि कुनै बोर्डिङभन्दा तलको
शिक्षा दिनु हुँदैन भन्ने सोचेर बोर्डिङ स्कुल सरहको हामीले ड्रेसहरू बनायौँ, त्यही किसिमको पढाइ गरायौँ, त्यही किसिमको गुणस्तरीय शिक्षा दिनुपर्छ भने सरहरूसँग हामीले अन्तर्क्रिया कार्यक्रमहरू गऱ्यौँ। आज त्रिनगर स्कुल के छ भनेपछि सुदूरपश्चिमकै हब बनेको छ। 9 जिल्लाका विद्यार्थीहरू आउँछन्, गार्जेनहरूले विश्वास गरिरहेका छन्। त्यसले गर्दा मेरो आफ्नो के सोच हो भने त्यो त्रिनगर स्कुललाई मैले त डिग्री कलेजसम्म लिएर जानुपर्छ भन्ने सोच हो। कम पैसामा निःशुल्क रूपले अगाडि बढाउनुपर्छ भन्ने सोच हो। त्यहाँ हामीले त सुरुमा यहाँका छोरीबेटीहरूलाई निःशुल्क रूपले 11 क्लासमा भर्ना गराउनुपर्छ भनेर त्यो पनि गऱ्यौँ होइन। किन भनेपछि हामीले मुखले मात्रै नारा लगाएर हुँदैन सबले पढ्नुपर्छ भनेर। यहाँ गार्जेनको यस्तो पनि अवस्था छ, 1 क्लासमा भर्ना गर्न सक्ने अवस्था पनि नभएका गार्जेनहरू छन्। हामीले त त्यो तरिकाले सोच्नुपर्छ, ती वर्ग समुदायलाई सोचेर स्कुल चलाउनुपर्छ भन्ने सोचले त्रिनगर स्कुललाई त्यसरी अगाडि बढेर लिएर गयौँ। आज खुसी लाग्छ, त्रिनगर स्कुल विद्यार्थीले खचाखच छन् होइन, त्यहाँ सबैले सम्मान गर्छन्, इज्जत गर्छन् र त्यहाँका धेरै विद्यार्थीहरूलाई हामीले एउटा अभिभावकत्व दिएका छौँ। गोपाल सिंह खड्का त्यहाँको हेड सर धेरै राम्रो मान्छे भ्याउने, उहाँसँगको राम्रो कोअर्डिनेसन छ। हामीले स्कुललाई त्यसरी लिएर गएका छौँ र भोलिको दिनमा म त यो पनि भन्छु, भोलिको दिनमा प्रदेशमा हामी चुन्यौँ समानुपातिकमा। यहाँ सुदूरपश्चिमका जनताले हाम्रो नागरिक पार्टीको चुनाव चिन्ह पतङमा छाप लगाएर हामीले प्रदेश सभामा यदि प्रतिनिधित्व गर्ने, प्रदेश सभामा जाने अवसर मिल्यो भनेपछि म सुदूरपश्चिम यहीँबाट घोषणा गर्छु, सुदूरपश्चिमभरिका कमसेकम पनि हाम्रा छोरीबेटीहरूलाई डिग्री कलेजसम्म निःशुल्क रूपले पढ्न पाउने हामीले वातावरण गर्नुपर्छ। रोजगारको उहाँलाई अवसर दिनुपर्ने हुन्छ। यहाँका दलित उत्पीडित समुदायका छोराछोरीहरूलाई हामीले निःशुल्क रूपले पढ्ने खालको वातावरण बनाउनुपर्छ भन्ने मेरो सोच हो। किनभनेपछि शिक्षाले ज्ञानको ज्योति फैलाउँछ, तर शिक्षा नै दिन सकेन भनेपछि हामीले विकासको कुरा गर्नु व्यर्थै कुरो हो होइन। त्यसरी हामी लिएर जानुपर्छ। मलाई थाहा छ सुदूरपश्चिममा यहाँ धेरै बेरोजगारी छ, तर एउटा दुःखको कुरा के छ भने सुदूरपश्चिममा धेरै हातमा शिल्पकला भएका समुदायहरू छन्। आज जातीय छुवाछुत हुन्छ, विभेद गर्छन्, दलित भन्छन् भनेर, हेप्छन् भनेर मान्छेले आफ्नो जो पुर्ख्यौली पेसालाई छोडेर मान्छे पलायन भएका छन्। भोलिको दिनमा म यदि प्रदेश सभामा आएँ भनेपछि जसका हातमा सिप छ, कला छ, तिनीहरूलाई कमसेकम मैले आधुनिक किसिमको शिल्पकलाको तालिम दिएर पनि उनलाई आफ्नो पेसामा फर्काउनुपर्छ। उनलाई राज्यले सम्मान गर्नुपर्ने हुन्छ। उनीहरूले आफ्नो पेसा काम गर्न, शिल्पकलाको काम गर्दाखेरि राज्य सरकारले उनलाई निःशुल्क किसिमको ऋण दिएर पनि कमसेकम हामीले यहाँको बेरोजगारीलाई हामीले टार्नुपर्ने हुन्छ। आज नेपालमा धनगढीमा हामी यहाँ देखौँ, सुदूरपश्चिममा इन्डियाबाट आएर मान्छे फलामको काम गर्छन्, सुनारका काम गर्छन्, कपडा सिउने कामहरू गरिरहेका छन्, जुत्ता सिउने काम गरिरहेका छन्। के हाम्रो नेपालमा छैनन्? हाम्रा धेरै छन् नि, तर के छ उनले त्यो किसिमको काम गर्ने खालको वातावरण नपाएको कारणले गर्दाखेरि बाहिरको विदेशका मान्छे आएर यहाँ स्वरोजगार कामहरू गर्ने अनि हाम्रा मान्छेले बाहिर पलायन हुनुपर्ने स्थिति आएको छ। त्यसले गर्दा यो चिजको अन्त्य गराएर यही नै शिल्पकला भएका मान्छेहरूलाई तालिम दिएर, ट्रेनिङ दिएर, राज्य सरकारबाट उनलाई ऋण दिएर पनि उनीहरूलाई त्यो काम गर्न ल्याएर यहाँको कमसेकम 20% बेरोजगारी त त्यत्तिकै हटेर जान्छ। एउटा हातमा शिल्पकला भएको मान्छेले 4 जना मान्छेलाई रोजगार दिन्छ, त्यसको बारेमा कसैको ध्यान पुगेको छैन। मेरो त्यहाँसम्म पनि मेरो ध्यान पुग्नेछ र सुदूरपश्चिमको रोजगार, सुदूरपश्चिमको समृद्धि, सुदूरपश्चिमको विकास र यसलाई शैक्षिक वातावरण भएको एउटा क्षेत्र बनाउनुपर्छ भन्ने सोचका साथमा मैले एउटा उच्च सोच राखेर मैले यो राष्ट्रिय नागरिक पार्टीबाट हामीले उम्मेदवारी दिएका छौँ। स्कुलको जिम्मेवारी भएको हुनाले गर्दाखेरि स्कुललाई राम्रो बनाएर यही स्कुलमा राम्रो काम गरेको देखेर पनि मेरो मूल्याङ्कन जनताले गरून् भन्ने हिसाबले पनि मैले इमान्दारपूर्वक कामहरू अगाडि बढाइरहेको छु। लामो समयदेखि चाहिँ तपाईँ राष्ट्रिय दलित मुक्ति अभियानमा लागिराख्नु भएको छ र तपाईँ केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। अनि पछिल्लो समय सुदूरपश्चिम प्रदेशमा दलितहरूका समस्याहरू जिउका त्यो नै छन्। तपाईँ जानुहोस् अछाममा अहिले पनि त्यही समय छाउपडी प्रथा त्यस्तै छ र तपाईँ बैतडी, दार्चुला, बझाङ, बाजुरातिर यसो जानुहोस् होइन, दलित भन्दाखेरि चाहिँ हेपिने, चेपिने समस्याहरू त्यस्तै छन्। छोडो छिटो हाल्ने समस्याहरू नै छन्। तपाईँ के सोचेको कारणले गर्दाखेरि त्यसले गर्दा चाहिँ दलितको पहिलो पहिचान हुनुपर्छ होइन, दलितको अहिले आत्मसम्मान सहितको पहिचान हुनुपर्छ भन्ने खालको हाम्रो सोच हो होइन। यिनी कारणले गर्दाखेरि दलित मुक्ति अभियान हामीले अगाडि बढेका हौँ र भोलिको दिनमा म प्रदेश सभामा गइसके पनि दलितको आफ्नो पहिचान सहितको अधिकार पाउनुपर्छ। दलितलाई जस्तै आरक्षणकै कुरा गरेर म एउटा भन्नै पर्ने कुरो हो, किन आरक्षण सबै जाति समुदायले पाएको छ। यहाँको खसारले पाएको छ, थारूले पाएको छ, जनजातिले छ, आदिवासीले छ, दलितले पनि छ। तर यहाँ के भनिन्छ भने दलितलाई आरक्षण दिएको छ, तिमीहरू अझ फेरि किन जातीय मुक्तिको कुरा किन गर्छौ, तिमीले त आरक्षण पाएका छौ दलित भएको कारणले भनेर यहाँ त्यस्तो भनिएको छ। तर के हो भनेपछि दलितलाई आरक्षण होइन, दलित हजारौँ वर्षदेखि बिना कारणले गर्दाखेरि उत्पीडनमा छ, अन्यायमा छ, थिचोमिचोमा छ, त्यसको क्षतिपूर्ति सहित दलितलाई विशेष अधिकार हो। र दलित अहिले बिना कारणले जुन जाति विभेदमा परेको छ त्यसको पहिचान दिनु पर्यो होइन। जाति विभेद गर्नु उपयुक्त हो कि होइन
भन्ने कुरा राज्यले यस समुदायको बारेमा व्याख्या गर्न सक्यो भनेपछि त मात्रै दलितहरू एउटा सम्मानित हुन्छन् अनि सम्मानित भएर अगाडि बढ्न सक्छन्। यिनी कुरालाई ध्यानमा राखेर दलित मुक्तिको एउटै आधार पहिचानसहितको विशेष अधिकारको नारा लिएर दलित मुक्ति अभियान हामी देशभरिमा हामी लागिरहेका छौँ र भोलि दिन प्रदेश सभामा गइसके पनि म यही ठाउँमा गएर दलितहरूको मुक्ति हुनुपर्छ, दलितहरूलाई वैधानिक रूपले कमसेकम पनि दलित भनेको देशको सिप र कलाका धनी हुन्, सम्मानित नागरिक हुन्, यसलाई सम्मान गर्नुपर्छ, विभेद गर्नु हुँदैन भन्ने खालको नीति पास गरेर हैन यहाँका सुदूरपश्चिमकै देशैभरिका दलितहरूलाई जातीय विभेद मुक्त बनाउनुपर्छ, सम्मानित नागरिकको घोषणा गर्नुपर्छ भनेर मेरो लडाइँ रहनेछ, मेरो आवाज उठ्नेछ। त्यो कारणले गर्दा म राष्ट्रिय दलित मुक्ति अभियानमा बिचमा रहेका सबै पार्टीहरू छोडेर राष्ट्रिय दलित मुक्ति अभियानबाट दलितको हक र अधिकारका लागि लाग्नुपर्छ भनेर राष्ट्रिय दलित मुक्ति अभियान सुरुवात गरेको। तर अब राष्ट्रिय दलित मुक्तिबाट रोडमा आवाज उठाएर मात्रै हुँदैन, चिच्याएर मात्रै हुँदैन, नारा जुलुस गरेर मात्रै हुँदैन, नीति नियम बन्ने ठाउँमा पनि हामी पुग्नुपर्छ भन्ने सोचेर राष्ट्रिय नागरिक पार्टीबाट मैले यो समानुपातिकबाट प्रदेश सभा सदस्यको लागि उम्मेदवारी दिएको। अब यी अधिकारका कुराहरू, मुक्तिका कुराहरू, पहिचानका कुराहरू अब संसदको लागि आवाज उठाउन सक्छु मैले भनेर मैले आफ्नो उम्मेदवारी दिएको हुँ हैन। त्यो कारणले गर्दाखेरि म यसरी अगाडि आएको छु। जनताको चाकरी गर्नलाई म तयार भएर आएको मान्छे पार्टीका यी सामन्ती भ्रष्टाचारी नेताहरूको चाकरी गर्न नसकेको कारणले गर्दाखेरि म बिचमा अलग थलग भएर बसेँ र अहिले मैले अब यो जनताको सेवा गर्नुपर्छ। अब जनतालाई एउटा राम्रो लिडरको आवश्यकता छ, एउटा जुझारु मान्छेको आवश्यकता छ। यहाँ देशको वास्तविक जसको आवाज संसदमा पुग्न सकेका छैन त्यसको आवाज बन्ने मान्छेको आवश्यकता छ। जो दलित उत्पीडित समुदायहरू जसको आवाज अगाडि बढ्न सकेको छैन, जसले न्याय पाउन सके तिनको न्यायका लागि आवाज संसदमा पुर्याउनुपर्छ, जसले यो देशको विकासका लागि आवाज उठाउनुपर्छ, यो क्षेत्रका सबै ठाउँको क्षेत्रको बारेमा आवाज उठाउनुपर्छ हैन, तिनको आवाज बनेर निस्किनुपर्छ। यो देशको शिक्षा क्षेत्रको बारेमा, रोजगारीको क्षेत्रमा, स्वरोजगारको क्षेत्रमा हैन, त्यस्तो आवाज बोकेर हामी संसदमा गएर सुदूरपश्चिमलाई सुन्दर समृद्ध एउटा सुदूरपश्चिम बनाउनुपर्छ भन्ने उद्देश्यका साथमा म राजनीतिमा आएको छु। यसपालि म पहिलो पटक मैले यो माननीयमा समानुपातिकको माननीयमा मैले आफ्नो उम्मेदवारी दिएको छु र मलाई विश्वास के छ भनेपछि सुदूरपश्चिमेली जनताहरूले मलाई विश्वास गर्नुहुनेछ, माया गर्नुहुनेछ र म काम गर्नको लागि म यो उम्मेदवारी दिएको छु। म त्यहाँ गएर भत्ता खाने, माननीय बन्ने, मन्त्री बन्ने, जनताहरूलाई ठग्ने हैन, जनताहरूको ठाउँमा ठुलो मान्छे बनेर हिँड्नको लागि म राजनीतिमा आएको होइन। म जनताको सेवक बन्नको लागि आएको, जनताको सेवा गर्नको लागि आएको। मैले भनिहालेँ म यो देशका गरिब मजदुर जनताको आवाज विहीनहरूको आवाज बन्नको लागि मेरो उम्मेदवारी हो। त्यसले गर्दाखेरि म कहिले पनि ठुलो मान्छे नभएर जनताको सेवक, जनताको साथी, गरिबभन्दा गरिब, मजदुरभन्दा मजदुर हैन, जनताको कमसेकम पनि एउटा न्याय दिने मान्छे, उनको अभिभावक, उनको गार्जेन, उनको साथी, जसले हामीलाई देख्न साथ एउटा ढुक्क अब मैले न्याय पाउँछु भन्ने खालको मान्छे बन्न सकूँ भन्नको लागि मेरो उम्मेदवार हो। त्यसले गर्दाखेरि हामीले यो रूढिवादीपनको जो राजनीति यसको अन्त गर्नु छ, सामन्ती राजनीतिको अन्त गर्नु छ, परम्परावादी राजनीतिको अन्त गर्नुपर्ने छ। एउटै मान्छे 20 वर्षसम्म सत्तामा बसेर जनताको दोहन गर्ने खालको यो राजनीतिको अन्त गरेर अब हामीले काम गर्ने खालका योग्य सक्षम व्यक्तिहरूलाई, आदरणीय समुदायहरू, म अरूको जस्तो मैले नितान्त मैले भनौँ एउटा कलेज जीवनदेखि आजसम्म मैले नितान्त राजनीति मात्रै गरेँ। म पछाडि परेँ एउटै कारणले, मैले चाकरी गर्न सकेन, गुलामी गर्न सकेन। त्यो कारणले गर्दा म पछाडि परेको, मलाई कुनै पनि छैन। त्यो बिचमा मैले जनताको पक्षमा आवाज उठाएर लडेँ। तर अब रोडबाट मात्रै आवाज उठाएर पुग्दैन, सडकबाट मात्रै आवाज उठाएर पुग्दैन, संसदमा पुगेर मात्रै जनताको अधिकारलाई स्थापित गर्न सकिन्छ भन्ने सोचेको हुनाले गर्दाखेरि यसपालि मैले ठुलो एउटा मनमुटु बनाएर सुदूरपश्चिमेली सम्पूर्ण आदरणीय जनताहरूको माया, ममता, विश्वास पाएर मलाई एउटा काम गर्ने ठाउँमा, जनताको सेवा गर्ने ठाउँमा पुर्याएर सुदूरपश्चिमको विकास र समृद्धिको लागि काम गर्ने अवसर दिनुहुनेछ भनेर अगाडि बढेको छु। मैले त एउटा नारा नै बना, हाम्रो सुदूरपश्चिम हामी बनाउँछौँ भन्ने मूल नाराका साथमा अगाडि बढेका छौँ। धेरै कुराहरू घोषणापत्रमा मैले धेरै कुराहरू लेख्दिनँ, घोषणापत्रले काम गर्ने होइन, व्यक्तिले काम गर्ने हो। त्यसैले गर्दाखेरि केही कामहरू मात्रै हामीले गरेर देखाए पनि जनताको विश्वास बन्न सक्छ। आज देशभरिमा स्वतन्त्र व्यक्तिहरू पनि अहिले नेपालमा मेयरमा जितेका छन्, ठुला ठुला पार्टीहरू हारेका छन्। त्यसले गर्दाखेरि जनताको चेतना एउटा परिवर्तन भइसकेको हुनाले गर्दाखेरि यो सुदूरपश्चिममा पनि एउटा प्रेमपेशीप्रति एउटा पोजिटिभ धारणा राखेर यो मान्छेले केही काम गर्न सक्छ भन्ने एउटा महसुस गरेर सबैले ममाथि विश्वास गर्नुहुनेछ भन्दै मेरो चुनाव राष्ट्रिय नागरिक पार्टीको तर्फबाट मैले उम्मेदवारी दिएको छु। मेरो चुनाव चिन्ह चङ्गा हो। चङ्गा यो सामन्तीहरूको जोडो काट्ने पनि चङ्गा हो। सामन्तीहरूको
डोरी चुडाल्ने अहिले वर्षौँदेखिको डोरीलाई चुडाएर आज एउटा स्वच्छ किसिमको एउटा राजनीतिको वातावरण सृजना गर्नको लागि मैले चुनाव चिन्ह राष्ट्रिय नागरिक पार्टीको चुनाव चिन्ह चङ्गाबाट मैले अब अहिले देशको नीति नियम बनाउने ठाउँमा आफ्नो राजनीतिको यात्रा सुरुवात गरेको छु। यो यात्रामा सबैले साथ दिनुहुनेछ, सबैले हातोमाला गरिदिनुहुन्छ। मेरो उच्च मनोबल बढाएर देश र जनताको सेवा गर्ने अवसर दिनुहुनेछ भन्ने मैले विश्वास राखेको छु र म माथि विश्वास गरिदिनुहुनेछ भन्ने मैले सबैप्रति अपिल र आग्रह गर्न चाहन्छु र सबैसँग मेरो चुनाव चिन्ह राष्ट्रिय नागरिक पार्टीको चुनाव चिन्ह पतङ्गो म लगायतका 12 जना साथीहरू छन्। मैले अत्यन्त पढे लेखेका जुझारू इमान्दार साथीहरू मेरो टिममा छौँ र जाँदै चाहिँ यो सुदूरपश्चिमवासीलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब चुनाव पनि एकदमै नजिक पुगिसक्यो होइन, अब तपाईँको कति छन् 40-42 दिन मात्र नै बाँकी छन् अब त होइन, एकदमै नजिक पुगिसकेको छ र के भन्न चाहनुहुन्छ सुदूरपश्चिमेली जनताहरूलाई चाहिँ? धन्यवाद साहब। चुनाव एकदम नजिक आइरहेको छ, समय छोटो छ होइन, यो कुराले गर्दाखेरि अलि हताशे जस्तो पनि एउटा महसुस भइरहेको छ। तर पनि के छ भनेपछि मैले अत्यन्त धैर्यताका साथमा सुदूरपश्चिमका जनताहरूसँग मेरो आफ्नो एउटा अपिल मैले के गर्न चाहन्छु भनेपछि यो चुनाव हो, यो चुनाव कुनै पार्टीलाई हेरेर दिने यो आफ्नो अमूल्य भोट होइन, व्यक्ति हेरेर दिउँ जसले जनताको आवाज उठाउन सक्छ, जसले जनताको बारेमा लड्न सक्छ, जसले हक र अधिकारबाट वञ्चित भएका जनताको बारेमा बोल्न सक्छ होइन, जसले यो समाजमा रहेको विभेदको अन्त गर्नको लागि नियम कानुन बनाउने ठाउँमा गएर जोरदार रूपले आफ्नो आवाज बुलन्द गर्न सक्छ, जसले यो सुदूरपश्चिमका गाउँ कुना बस्तीका समस्याहरूलाई चिनेको छ होइन, त्यस्तो खालको व्यक्तिलाई हामीले चुनेर अगाडि जानुपर्ने हुन्छ। यो होइन कि राजनीति कुनै विरासत होइन। यहाँ आज नेपालमा राजनीति विरासत, बाजे भएपछि छोरो हुनुपर्ने, नाति हुनुपर्ने, उसैले नै पाउनुपर्ने, एउटा मान्छेले 10चोटि टिकट पाउनुपर्ने होइन, त्यही मान्छे माननीय मन्त्री बन्ने खालको जुन अवस्था छ, यो चिजको हामीले म सुदूरपश्चिम जनताहरूसँग म विनम्र अनुरोध गर्छौँ। जो व्यक्तिले हामीलाई चुनिसकेर काम गर्न सकेको छैन त्यसलाई दोबारा हामीले चिन्नु हुँदैन। हामीले नयाँ मान्छे जो जुझारू छ, जो काम गर्छ, जो लडाकु छ, जो अलिकति निडर भएर काम गर्छ, त्यस्ता मान्छेहरूलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो अनुरोध छ। मैले पनि धेरै वर्षदेखि राजनीति गरेँ। मैले जनताको काम गर्नको लागि मैले पार्टी भनेर कहिले पनि हेरेन। म एउटा व्यक्तिको रूपले पनि मैले अगाडि आएँ, स्वतन्त्र व्यक्ति रूपले काम गरेँ, लडेँ, भिडेँ, धेरैचोटि जेल गएँ, नेल गएँ। तर के छ भनेपछि मैले पार्टीको झोले भएर म राजनीतिमा आएको पनि होइन। म एउटा पढे लेखेर यो देशको सेवा गर्छु, यहाँका जनताको सेवा गर्छु, यहाँको अधिकारको लडाइँ लड्छु, यहाँको पहिचानको लडाइँ लड्छु, यसको विकासको लडाइँ लड्छु, म यो सुदूरपश्चिमलाई समृद्ध गर्छु भनेर म अगाडि आएको हुँ। त्यसैले गर्दाखेरि यहाँहरूले सबैले एउटा मलाई साथ दिनुहुन्छ, मनोबल बढाइदिनुहुनेछ भन्ने मैले विश्वास गर्दै म सबैसँग हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। एउटा काम गर्ने एउटा सक्षम व्यक्तिलाई एउटा काम गर्ने अवसर जुराइदिनुहुनेछ। म एउटा सुदूरपश्चिमको छोरो भएर म काम गर्नेछु भन्ने यहाँहरू सबैमा मैले हार्दिक अनुरोध गर्न चाहन्छु, विश्वास गर्न चाहन्छु र म यहाँसँग हार्दिक अपिल पनि गर्न चाहन्छु।